सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। आज हामी नयाँ च्याप्टर जुन चाहिँ इन्टिग्रेसन बाई पार्ट्स छ त्यो बुझाउनेछु, त्यो गर्नेछु हामी। सो इन्टिग्रेसन बाई पार्ट्स बुझ्नको निम्ति तपाईँहरूलाई अब सबै डिफ्रेन्सिएसन, इन्टिग्रेसन, इन्डेफिनिट इन्टिग्रल जुन चाहिँ इन्ट्रोडक्सन थियो र मेथड अफ सब्स्टिट्युसन सबै निपुणता हासिल गरेपछि मात्रै तपाईँले इन्टिग्रेसन बाई पार्ट्स सक्नुहुनेछ। सो त्यो गर्नुको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल सहित म तपाईँहरूलाई बुझाउनेछु। जस्तै म एउटा डाई हार्ड मार्भल फ्यान हो, आई एम अ डाई हार्ड मार्भल फ्यान। सो मार्भल फ्यानको हेर्नुभएछ, सबैले मार्भल मुभिजहरू हेर्नुभएछ, सबै कुरोहरू बुझ्नुहुन्छ तपाईँले कि अगर तपाईँले अभेन्जर्स बुझ्नु छ भने तपाईँले थर, त्यसपछि तपाईँले क्याप्टन अमेरिका द फर्स्ट अभेन्जर, आइरन म्यान सबै हेरेको हुनुपर्छ, द इन्क्रेडिबल हल्क, तब मात्रै तपाईँले त्यो बुझ्नु। किनकि सबै त्यो मुभिजहरूमा टेसराक्टको कुरा गरेको छ। अगर त्यो बुझ्नु भएन तपाईँले अभेन्जर्स बुझ्नु हुँदैन। सो सेम खालके अगर तपाईँलाई डिफ्रेन्सिएसन बुझ्नु छ भने पहिला लिमिट, कन्टिन्युटीहरू सबै बुझेको हुनुपर्छ। लिमिट, कन्टिन्युटी, डिफ्रेन्सिबिलिटी एन्ड इन्भर्स, यो चारवटा चिज चाहिँ बुझेको हुनुपर्छ। जसरी थर, क्याप्टन अमेरिका द फर्स्ट अभेन्जर, आइरन म्यान एन्ड द इन्क्रेडिबल हल्क, यो चिजहरू बुझ्यो भने मात्रै तपाईँले टेसराक्ट कसरी भनेको भने बुझ्नुहुन्छ। सो सिमिलरली अर्को कुन चाहिँ हो भन्दाखेरि जस्तै अब तपाईँले डिफ्रेन्सिएसन बुझ्नुभयो, जस्तै अभेन्जर्स बुझ्नुभयो, त्यो पछि तपाईँले के बुझ्नुहुन्छ त्यहाँबाट सेकेन्ड अर्डर डेरिभेटिभ। अब जुन चाहिँ यो सेकेन्ड अर्डर डेरिभेटिभ छ तपाईँको, त्यो पछि डिफ्रेन्सिएसन पछि त ठिकै सेकेन्ड अर्डर डेरिभेटिभ नै छ। सो सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ तपाईँको के हुन्छ, एज अफ अल्ट्रोन। अब त्यो एज अफ अल्ट्रोन सुरु हुनु अगाडि तपाईँको के छ भन्दाखेरि चाहिँ सानोबाटै सेकेन्ड अर्डर डेरिभेटिभमा चाहिँ तपाईँको ओभरअल डल्लै जुन चाहिँ छ सेकेन्ड अर्डर डेरिभेटिभ जुन चाहिँ चिजहरू छ त्यसमा के मात्रै छ भन्दाखेरि खालि अल्जेब्रा मात्रै छ, किनकि डिफ्रेन्सिएसन त्यही हो, खालि सेकेन्डपल्ट फेरि त्यसलाई डेरिभेटिभ गर्नु मात्रै हो। सो त्यस्तो हुनाले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले कोसित कम्पेयर गर्नुहुन्छ सक्नुहुन्छ भन्दा चाहिँ क्याप्टन अमेरिका द विन्टर सोल्जर भन्नेमा त्यसमा पनि त्यस्तो केही खास त छैन, खालि यति मात्रै छ कि बकी जिउँदै छ भनेर मात्रै कुरा मात्रै छ त्यसमा पनि। सो सेम खालके पनि सेकेन्ड अर्डर डेरिभेटिभमा त्यस्तो केही त छैन, खालि यति मात्रै छ कि खालि त्यसमा अल्जेब्रा मात्रै छ, कसरी तपाईँले गर्नु सक्नुहुन्छ। त्यो पछि तपाईँको आउँछ इन्टिग्रेसन, त्यो चाहिँ हुन्छ तपाईँको एज अफ अल्ट्रोन। अगर एज अफ अल्ट्रोन मजाले बुझ्नु भएको छ भने तपाईँले अभेन्जर्स पनि हेर्नुभयो, त्यो पछि तपाईँले यो विन्टर सोल्जरहरू, त्यहाँबाट मात्रै तपाईँले एज अफ अल्ट्रोन बुझ्नुहुन्छ। अब त्यो पछि तपाईँको इन्टिग्रेसन बुझ्नुहुन्छ। त्यसरी नै त्यो इन्टिग्रेसन एज अफ अल्ट्रोन बुझ्ने बित्तिकै तपाईँको के सुरु छ भन्दा त्यहाँबाट तपाईँको अन्य कुरोहरू छ। त्यहाँबाट सिभिल वार भयो, त्यो पछि तपाईँको मेथड अफ सब्स्टिट्युसन भइहाल्यो। त्यो मेथड अफ सब्स्टिट्युसन जुन सिभिल वार छ त्यो बुझेपछि मात्रै तपाईँले के बुझ्नु सक्नुहुन्छ, जुन चाहिँ यो आउनेछ इन्टिग्रेसन बाई पार्ट्स। सो त्यसरी नै हो, डिफ्रेन्सिएसन अभेन्जर्स बुझ्दैन, एज अफ विन्टर सोल्जर बुझ्दैन, विन्टर सोल्जर बुझ्दैन, एज अफ अल्ट्रोन बुझ्दैन, एज अफ अल्ट्रोन बुझ्दैन, सिभिल वार बुझ्दैन। सिभिल वार बुझेन जुन चाहिँ मेथड अफ सब्स्टिट्युसनलाई म मान्दैछु भनेपछि इन्टिग्रेसन बाई पार्ट्स बुझ्ने जुन चाहिँ छ इन्फिनिटी वार। अब इन्फिनिटी वार के कारणले, इन्टिग्रेसन बाई पार्ट्स आइबाटै इन्फिनिटी वार। सो सेम खालको हेर्नुहोस् त, भनेपछि यो सबै चिजहरू बुझेपछि मात्रै तपाईँले त्यो चिज बुझ्नुहुन्छ। अब इन्फिनिटी वारहरू बुझ्नुहुन्छ, त्यो सबै मुभी हेर्नु भएको छ मात्रै। सो सबै यो चिज बुझेको छ मात्रै इन्फिनिटी वार बुझ्छ। इन्फिनिटी वार जसरी लामो पनि छ, इन्ट्रेस्टिङ पनि छ, त्यसरी नै इन्टिग्रेसन बाई पार्ट्स लामो हुन्छ, यसको हिसाबबाट डल्लै लामो हुन्छ तर इन्ट्रेस्टिङ हुन्छ। अब त्यसरी नै इन्टिग्रेसन बाई पार्ट्स सकिने बित्तिकै तपाईँको यो च्याप्टर सकिने बित्तिकै तपाईँको इन्टिग्रेसन अफ सम स्पेसल फर्म्स भन्छ, जुन चाहिँ तपाईँलाई म तपाईँहरूलाई ट्रिगोनोमेट्रिक र ट्रिगोनोमेट्रिक फङ्सन्सको स्पेसल फर्म्सहरू छ र तपाईँको यो पार्सियल फ्र्याक्सन्सहरूको बारेमा पढ्नुपर्छ। सो त्यसलाई हामी क्याप्टन मार्भल बुझेर बुझौँ, क्याप्टन मार्भल। त्यो पछि तपाईँको आउँछ डेफिनेट इन्ट्रिगल एज अ लिमिट अफ सम, त्यो पछि डेफिनेट इन्ट्रिगल सुरु भयो। देयरफोर डेफिनेट इन्ट्रिगल, जब म डेफिनेट इन्ट्रिगल आउँछ म तपाईँलाई पनि त्यही कुरा भन्छु जुन चाहिँ क्याप्टन अमेरिका भनेको थियो, द्याट वी आर इन द एन्ड गेम नाउ। सो सेम हुन्छ, सो वी आर इन द एन्ड गेम नाउ, त्यो पछि त्यो सुरु भइहाल्छ। तर पनि त्यही हो, एन्ड गेम सकेपछि त मार्भलको यो सकेको त छैन, त्यो पछि आउँछ सबै कुरोहरू, त्यहाँबाट नयाँ नयाँ चिजहरू आउँछ, अभेन्जर्स 2.0 सुरु हुन्छ भनेको छ। सो त्यसरी नै तपाईँले अगर इन्फिनिटी वार सबै यो चिजहरू बुझ्नु छ भने त एन्ड गेम बुझ्नु हुँदैन। सो सिमिलरली तपाईँले कुनै साथीलाई लानुभयो मुभी हेर्नुको निम्ति, त्यसरी तपाईँ सबै त्यसमा सबै चिजहरू आउँछ, ब्ल्याक प्यान्थर, डक्टर स्ट्रेन्ज, थर राग्नारोक, यो सबै कुरोहरू बुझेको हुनुपर्छ तपाईँले। यो चिजहरू मात्रै हेऱ्यो भने मात्रै तपाईँले इन्फिनिटी वार बुझ्नुहुन्छ। त्यसमा चाहिँ के आउँछ भन्दाखेरि तपाईँको अल्जेब्रा सबै कुरोहरू आउँछ, अल्जेब्रा फर्मुलाहरू ठिक छ कि छैन त्यो सबै चिजहरू, किनकि त्यस्तो असर त पार्दैन इन्फिनिटी वारमा है। तर पनि सबैको आफ्नो आफ्नो सानो मेजर रोलहरू छ, त्यही कारणले फर्मुला याद हुनु पऱ्यो। तपाईँले डिफ्रेन्सिएसन बुझ्नुभएको छ, लिमिट कन्टिन्यू बुझ्नु छ, अभेन्जर्स बुझ्नु हुँदैन, त्यसरी एज अफ अल्ट्रोन बुझ्नु हुँदैन, त्यसरी सबै चिज एकासित कनेक्टेड छ। सो सेम खालके अगर तपाईँले लिमिट बुझ्नु हुँदैन, कन्टिन्यू बुझ्नु हुँदैन, डिफ्रेन्सिएसन बुझ्नु हुँदैन, सो त्यसरी इन्टिग्रेसन बुझ्दैन, त्यसरी सेकेन्ड अर्डर डेरिभेटिभ बुझ्दैन, त्यसरी सबै कुरो सेम खालके नै छ। त्यही कारण मैले त्यसको तपाईँहरूले रिलेट गर्नु सक्छ भने म यो कारणले मैले तपाईँहरूलाई बुझाएको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँले अब यो इन्टिग्रेसन बाई पार्ट्स सक्ने बित्तिकै अब त्यसरी तपाईँले एउटा इन्टिग्रेसन बाई पार्ट्स सक्ने बित्तिकै तपाईँले त्यो चिजहरू बुझ्नुहुन्छ।
सो सेम खालको तपाईँले कसै कोही नन मार्भल फ्यान तपाईँले कसै एउटा नर्मल तपाईँको साथीलाई मार्भल मुभी हेर्नु लानुभयो अरे अभेन्जर्सको मुभी, जब उसले सपोज तपाईँले उसलाई इन्फिनिटी वार देखाउनु भयो, जुन चाहिँ म इन्टिग्रेसनमा पार्ट्स देखाउँदैछु। अब जो नयाँ भ्युवर छ उसले सधैँ इन्टिग्रेसनमा पार्ट्स हेरेर, जस्तै त्यो नयाँ भ्युवर हो, नयाँ नन मार्भल फ्यान हो, उसले त अगर जब त्यो इन्फिनिटी वार हेर्छ तपाईँलाई के लाग्छ त्यो केटाले बुझ्छ? बुझ्दैन नि। नबुझेको खण्डमा उसले के भन्छ, बाहिर निस्किने बित्तिकै कि मार्भलको यो जुन चाहिँ मुभी छ यो बिच्चाको छ। सो सेम हुन्छ कि जसले पनि अब सिधै यो भिडियो हेर्छ पहिलाको त्यो चिजहरू महारत हाना हासिल गरी नबुझी, त्यही कारण उसले के भन्छ इन्टिग्रेसन बाइ पार्ट्स बिच्चाको छ, यहाँ आउने च्याप्टर्सहरू बिच्चाको छ, किनकि अब यही बुझेन आउने बुझ्दैन, एन्ड गेम बुझ्दैन। सो सेम खालके त्यति बेला तपाईँको रियाक्सन के हुन्छ कि कसको गल्ती, उसको गल्ती कि मेरो गल्ती? उसको गल्ती हो। किन कि उसले किन भन्दाखेरि पहिलाको चिजहरू हेरेन, पहिलाको मुभिजहरू हेरेन, सबै चिज हेरेन मात्रै त बुझ्छ। सो सेम खालके अगर एन्टरटेनमेन्ट जुन चाहिँ हामी भिजुअली हेर्छौँ त्यो चिजमा त एक एकवटा हेर्नु पर्दो रहेछ बुझ्नको निम्ति। यो त पढ्ने चिज हो, त्यही कारण पढ्नुको निम्ति त एक एकवटा गरेको हुनु नै पर्छ। त्यही कारण सबै चिज बुझेको छ भने मात्रै इन्टिग्रेसनमा पार्ट्स बुझ्छ। जब इन्टिग्रेसनमा पार्ट्स सक्छ म डेफिनेट इन्ट्रिगलमा जान्छु, त्यति बेला म पनि तपाईँलाई भन्छु वी आर इन द इन्डियन नाउ। सो सेम खालके छ। अब त्यसरी पढाइकोसँग त झन् अब यो त एउटा ज्ञानको चिज हो, त्यही कारणले अब त्यो त जस्ट एउटा इन्टरटेनमेन्ट बेस्ड हो चिज हो। त्यस कारणले गर्दाखेरि अब त्यो इन्टरटेनमेन्ट बेस्ड चिजमा त्यस्तो ध्यान ल्याएर हिँड्नुपर्छ नि त, पढेकोमा झन् ध्यान ल्याएर एक एक कुरा डिटेलिङ पक्रेरै गर्नुपर्छ। त्यसै कारणले ज्यादा टाइम वेस्ट नगर्दै म तपाईँहरूलाई अब इन्टिग्रेसनल पार्ट्सको कथा भन्नेछु, कस्तो हुन्छ इन्टिग्रेसनल पार्ट्स। सो इन्टिग्रेसनल पार्ट्समा के थियो भन्दाखेरि जस्तै अब डिफ्रेन्सिएसनमा जब न्युटनले हिसाबहरू गर्नुहुँदै थियो, सो हिसाब आउँदाखेरि के थियो भन्दाखेरि जब दुईवटा फङ्सन मल्टिप्लाइड हुन्छ, त्यति बेला हाम्रो डिफ्रेन्सिएसन छ आरामले डी बाई डिएक्स अफ युभी इज इक्वल टु वाट, यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स। र त्यसरी खालके उहाँले सोच्नुभयो कि केलाई इन्टिग्रेट गरेर हुँदैन, किनकि भन्दैछु यो चिज मैले पहिला पनि बुझाएको छु, लड्डुलाई बुनिया बनाउँदैछ कि बुनियालाई लड्डु बनाउन सक्दैन हामी। सो यही चिजबाट आउँछ इन्टिग्रेसन, त्यसको त्यो कन्सेप्ट आउँछ कि इन्टिग्रेट अफ प्रोडक्ट्स। सो इन्टिग्रेसन अफ प्रोडक्ट्स अफ टु फङ्सन्स। सो कसरी गर्छौँ अब हामी? सो यसलाई म तपाईँलाई प्रुफ सहित देखाउँछु कि इन्टिग्रेसन बाई यसको छ युभिडिएक्स इज इक्वल टु, अगर दुईवटा फङ्सन मल्टिप्लाइड भइरहेछ र त्यसको इन्टिग्रेसन के हुन्छ भन्दाखेरि चाहिँ यु इन्टिग्रेसन अफ भिडिएक्स माइनस इन्टिग्रेसन अफ डियु बाई डिएक्स इन्टिग्रेसन अफ भिडिएक्स ब्राकेट क्लोज डिएक्स। सो यो हो फर्मुला इन्टिग्रेसन बाई पार्ट्सको। अब यो कसरी गर्ने, यो कसरी आएको म सबैलाई प्रुफ सहित देखाउने छु। सो प्रुफ सो म भन्छु लेट एफ अफ एक्स एन्ड जी अफ एक्स बी टु डिफरेन्सियल। म भन्छु सबै चिजहरू तपाईँले रटेको हुनुहुँदैन कि यो चिज अब यो चिज सबैलाई थाहा हुन्छ, यो चिज सबैलाई थाहा हुन्छ, तर कसरी आएको त्यो थाहा हुँदैन ज्यादा जस्तोलाई। त्यही कारणले गर्दाखेरि दुइटै याद गर्नुपर्छ तपाईँ, सो द्याट साइन्स रटेको होइन, हिस्ट्री होइन। So let f of x and g of x be two differential functions of x such that अब दुईटा डिफरेन्शियल फंक्शन हो, यिनीहरू दुईटालाई डिफरेन्शिएट गर्न सक्छौँ, माने यिनीहरू दुईजनाको डेरिभेटिभ छ भनेपछि therefore such that d by dx of f of g is equal to uv रुल जान्छ। अघि हामीले थाहा भएकै कुरो uv। सो f u d by dx of v plus v d by dx of u। सो यही हुन्छ हाम्रो। और अब हामी के गर्छौँ, यसलाई छुट्याइदिँदैछु, फ्र्याक्सन हो, त्यही कारणले यो त थाहा भएकै कुरो हो, फ्र्याक्सन पनि हो सिम्बल पनि हो भन्ने कुराहरू त मैले तपाईँहरूलाई पहिला नै बुझाइदिइसकेको छु। सो dx और अब यहाँ चिज हेर्नु भयो भने म इन्टिग्रेटिङ बोथ द साइड्स गर्छु। सो इन्टिग्रेटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स भन्नु होइन, सो इन्टिग्रेटिङ बोथ द साइड्स। सो के आउँछ, यस्तो आउँछ इन्टिग्रेसन दुईपट्टि यस्तो आउँछ। सो इन्टिग्रेट गर्ने बित्तिकै यसले सानो बनाउँदैछ, यसले जस्तै अब भन्दैछु प्लस र माइनस दुईवटा कोल्याप्स गऱ्यो अरे भने 5 न्युटनले एउटा चिजलाई तानिन्छ। सो फोर्स रिजल्टेन्ट फोर्स कति हुन्छ, 0। सो सेम एउटा टुक्रा पार्दैछ, एउटाले जोड्दैछ, सो कति माथि हुन्छ f डट g इज इक्वल टु इन्टिग्रेसन अफ f dg बाई dx छुट्याइदिएको प्लस dx छुट्याइदिएको प्लस g df बाई dx। त्यसो त्यति बेला f कन्स्टेन्ट हो भने निकाल्नु होइन, के हो f टु डिफरेन्शियल फङ्सन्स अफ एक्स हो, त्यसमा ज्यादा गल्ती नगर्नुहोस्। अब यहाँनिर हेर्नु भयो तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ लेट गर्छु म f इज इक्वल टु u एन्ड dg बाई dx इज इक्वल टु v। किन गरेको भन्दाखेरि जस्तै अब f लाई मैले x स्क्वायर मानेको जस्तै र v लाई कुनै केही फङ्सन माने मैले, जस्तै फङ्सन सपोज एक्सप्लेन गर्नुको लागि चाहिँ तपाईँले x क्युब छ अरे, देयरफोर dv बाई dx के आउँछ, अभियस हो 3x स्क्वायर, द्याट इज द फङ्सन अफ x। त्यसरी फङ्सन अफ x हो भनेको नि,
त्यसरी एफ पनि एउटा फङ्सन अफ एक्स हो, किनकि हामी के भन्छ डु डिफरेन्सियल फङ्सन्स अफ एक्स। सो एफ के छ यु, अनि यो भी के छ डिभी बाई डिएक्स कति आउँदैछ 3x²। सो यसरी यो पनि के हो फङ्सन्स अफ एक्स, त्यही कारणले फङ्सन अफ एक्स भनेको भी अफ एक्स। बुझ्नुभयो? त्यो खालि बुझाउनुको लागि एउटा इक्जाम्पल दिएर बुझाएको मात्रै हो तपाईँहरूलाई, सो कन्फ्युज नहुनुहोस्। देयरफोर df बाई dx इज इक्वल टु कति हुन्छ du बाई dx, डिफरेन्सिएटिङ बोथ द साइड्स गरेको जस्तै df बाई dx इज इक्वल टु du बाई dx। एन्ड यहाँनिर हेर्नु भयो भने तपाईँले के हो भन्दाखेरि चाहिँ जीलाई टुक्रा बनाएर के आउँदछ v भनेपछि भीलाई इन्टिग्रेट गरेर के आउनुपर्छ जीलाई बुनिया, लड्डुलाई बुनिया बनिँदैछ, बुनियालाई जोड्यो भने के आउँछ लड्डु, सो जी। सो देयरफोर यो चिजहरू मैले मजाले बुझाइदिएको छु तपाईँलाई। देयरफोर अब यही चिज हेर्नुहोस् त, देयरफोर एफ अफ जी, एफ र जी, अब एफ जी भनेको कति हुन्छ हेर्नुहोस् त, यु जी भनेको कति हो इन्टिग्रेसन अफ भिडिएक्स इज इक्वल टु भिडिएक्स, यु भनेको एफ भनेको यु भइहाल्यो, जी भनेको के भयो भिडिएक्स इज इक्वल टु इन्टिग्रेसन अफ, यहाँनिर हेर्नुहोस् एफ भनेको कति हो यु भनेको कति हो डिजी बाई डिएक्स भनेको कति हो भी डिएक्स प्लस इन्टिग्रेसन अफ जी भनेको कति भनेको छ हामीले इन्टिग्रेसन, पहिले यो लेखिदिन्छु म, डिएफ बाई डिएक्स भनेको कति हो, डिएफ बाई डिएक्स भनेको कति हो डियु बाई डिएक्स इन्टिग्रेसन अफ जी भनेको कति हो भिडिएक्स इन्टिग्रेसन अफ भिडिएक्स र ब्र्याकेट क्लोज डिएक्स, यो डिएक्स। सो अब यो चिजलाई यता ल्याउनुहोस्, यसलाई यता ल्याउने कस्तो हुन्छ हेर्नुहोस् है, यो यहीँ बस्छ, इन्टिग्रेसन अफ यु भिडिएक्स इज इक्वल टु यु इन्टिग्रेसन अफ भिडिएक्स माइनस इन्टिग्रेसन अफ du dx इन्टिग्रेसन अफ vdx ब्र्याकेट क्लोज्ड dx, किनकि यो dx यो दुईजना के हो त्यहाँ ब्र्याकेट भएको। सो यहाँनिर हेर्नुहोस्, सो यसरी आउँछ न्युट्रली चाहिँ निकाल्नु भएको थियो। सो अगर दुईवटा डिफरेन्सियल फङ्सन्स छ भने इफ लेट एफ अफ एक्स एन्ड बी अफ जी अफ एक्स बी टु डिफरेन्सियल फङ्सन्स अफ एक्स देन सच द्याट यस्तो देन डी बाई डिएक्स अफ यो इज इक्वल टु, अब सो यो प्रोसेस त थाहा भएको कुरो, हामीले यसरी माने एफ इज इक्वल टु यो किन मानेको भन्दा जस्तै एफलाई कुनै फङ्सन्स मानेको जस्तै हो, एफ इज इक्वल टु एक्स स्क्वेयर भनेको जस्तै हो। सो एक्स स्क्वेयर भनेपछि द्याट इज द फङ्सन अफ एक्स, एक्स स्क्वेयर त के हो फङ्सन्स अफ एक्स हो। त्यसरी डिजी बाई डिएक्स सपोज कुनै फङ्सन थियो एक्स क्युब थियो, त्यसरी त्यसलाई डिफ्रेन्सिएट गर्नु कति आउँछ 3x² आउँछ, त्यो पनि के हो फङ्सन अफ एक्स, त्यसरी त्यसलाई चाहिँ के भने भी, त्यसरी नाम दिएको फङ्सन्स अफ एक्स। सो यसरी सो के हुँदो रहेछ कि इन्टिग्रेसन अफ युभी dx is equal to u integration of v dx minus integration of du by dx integration of v dx dx. So please pause the video and note it down. भयो म रब गरिदिन्छु अब। सो प्लिज यस्तो चिजहरु पनि याद गर्नुहोस् कि कसरी आउँदैछ किन आउँदैछ, रट्नु मात्रै होइन। सो यो चिज पनि भयो। अब म तपाईहरुलाई देखाउँछु कि यसको अलिकति इन्ट्रेस्टिङ छ। अब हेर्नुहोस्, जस्तै x to the power e to the power x छ dx छ, यस्तो छ। अब यो फर्मुला अनुसार u र v भन्दैछ। अब u v अब जस्तै कम्युटेटिभ ल हुन्छ नि त, u र v त हैन, v u लेख कि u v लेख के फरक पर्दैन। अब भनेपछि कसलाई चाहिँ फर्स्ट फंक्सन मान्नु र कसलाई चाहिँ सेकेन्ड फंक्सन मान्नु, अब त्यसको पनि असर, त्यसको पनि सल्युसन निकाल्दिनु भएको छ म्याथमेटिशियन्सले। लिएट भन्ने वर्ड, लिएट। सो के हो लिएट भनेको, l भनेको लगरिथमिक, म यसरी तपाईलाई आराम साथ देखाउने छु। logarithmic inverse trigonometric functions, inverse trigonometric functions, यसलाई a त्यहाँबाट तपाईको आउँछ algebraic functions, त्यसपछि आउँछ तपाईको trigonometric, त्यसपछि आउँछ तपाईको एक्सपोनेन्शियल। सो कस्तो हो भनेको, लगरिथमिक भनेको लगाउने चिज, इन्भर्स भनेपछि इन्भर्स, साइन इन्भर्स, कस इन्भर्स, ट्यान इन्भर्स, कसेक इन्भर्स। सो ए भनेपछि अल्जेब्रिक भनेपछि एक्स स्क्वायर, त्यहाँ त्यस्तो खालके है, एक्स क्यूब, एक्स टु द पावर -1, सो त्यस्तो खालके। ट्रिगोनोमेट्रिक भनेपछि साइन, कस, ट्यान, सेक, थीटा, कस थीटा। त्यसरी एक्सपोनेन्शियल भनेपछि e टु द पावर x या e टु द पावर x, यस्तो खालके फंक्सन बन्यो। बुझ्नुभयो? अब भनेपछि अगर जो आउँछ, जस्तै अब यहाँनिर हेर्नुहोस् त एक्जाम्पल सहित म यो चिज बुझाउँदैछु। x जस्तै x के हो अल्जेब्रिक फंक्सन हो र e टु द पावर x के हो एक्सपोनेन्शियल। को फर्स्ट आयो हेर्नुहोस् त, लु फर्स्ट को आउँदैछ a, त्यही कारणले a लाई x लाई के मान्छु भने अल्जेब्रिक फंक्सन। x के आउँदैछ फर्स्ट फंक्सन, माने अल्जेब्रिक फंक्सन चाहिँ फर्स्टमा आउँदैछ, LIATE, a फर्स्टमा आउँदैछ, त्यही कारणले के हुन्छ x के हुन्छ मेरो
फर्स्ट फंक्सन यसलाई u मान्छु म र यसलाई के मान्छु म v। किन यसलाई v मानेको किनकि a भन्दा अगाडि को छ e भन्दा अगाडि को छ a, त्यही कारणले a को अगाडि, त्यही कारण फर्स्ट फंक्सन को भयो x भयो, त्यही कारण एक्सपोनेन्शियल फंक्सन के भयो सेकेन्ड फंक्सन भयो। सो बुझ्नुभयो यस्तो कुरा प्लिज यो चाहिँ याद गरिराख्नुहोस्। सो अब त्यसै कारणले भनेको तपाईले यो चीज अवेन्जर्स बुझ्नुको लागि, डिफरेन्सिएसन बुझ्नुको लागि तपाईले के बुझ्नु सबै चीजहरु हेरि गर्नुपर्छ। इन्भर्स थाहा छैन तपाईले, अब सपोज आइरन म्यान हेर्छ तपाईले बुझ्नु हुँदैन, त्यस्तो मजाले बुझ्नु हुँदैन, बुझ्नु त हुन्छ तर त्यस्तो मजाले बुझ्नु हुँदैन। सो त्यसै कारणले गर्दाखेरि इन्भर्स लिमिट कन्टिन्युटी टु चेक द डिफरेन्सिबिलिटी अफ अ फंक्सन, डिफरेन्सिएसन त्यसै कारण मात्रै बुझ्नुहुन्छ। त्यही कारण यो पुरा इम्पोर्टेन्ट हो। यी डक्टर स्ट्रेन्जहरु पनि आउँछ सानो लगरिदमहरु पनि चाहिन्छ सबै चीजहरु। अब यो त ट्रिगोनोमेट्रीको प्रपर्टिजहरु सबै चाहिन्छ जुन चाहिँ हाम्रो क्लास 11 को पनि थियो। क्लास 11 को पनि निकै चीजहरु चाहिन्छ जस्तै मल्टिपल्स अफ मल्टिपल एंगल्स र एक्सपोनेन्शियलको त त्यति छैन तर प्रपर्टिज चाहिँ थाहा हुनुपर्छ यसको। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो चीजहरु। अब त्यसरी बुझिहाल्नुहुन्छ लिएटको अनुसार। सो म तपाईहरुलाई देखाउँदै यसरी बिस्तारैसँग देखाउँछु म तपाईहरुलाई फर्स्टमा। सो यसलाई एटी लिएट, सो x e to the power x dx। सो यो बुझ्नु भयो। अब यो चीजमा पनि एउटा के भन्छ चारटा स्ट्यान्डर्ड इन्टिग्रल छ, पाँचवटा स्ट्यान्डर्ड इन्टिग्रल छ यसको पनि। तर त्यसको चाहिँ म त e to the power x sin to the जस्तै तीनटा छ तपाईको, जस्तै रुट अफ x स्क्वायर प्लस a स्क्वायर dx, त्यसपछि इन्टिग्रेसन अफ रुट अफ x स्क्वायर माइनस a स्क्वायर dx, त्यसपछि आउँछ तपाईको इन्टिग्रेसन अफ रुट अफ a स्क्वायर माइनस x स्क्वायर dx। सो यो अब अर्को के छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन अफ e to the power ax sin of bx भनेको पनि छ फर्मुला, तर त्यो याद नगर्नुहोस्। म सबैलाई त्यही भन्छु कि यो याद गरेर के फाइदा छैन, किन भन्दाखेरि याद गरेर पनि जस्तै अब यो चीज त अब यसको जुन चाहिँ फर्मुला छ त्यो त याद गरेर निकाल्न सक्छौँ नि, त्यो त युज गर्न सक्छौँ, तर यसको फर्मुला थाहा भएर पनि युज गर्न सक्दैन हामी। त्यो निकाल्नै पर्छ, एक्जाममा भन्छ कि यसको फर्मुला निकाल्नै पर्छ, गरेर देखाउनै पर्छ। सो त्यसको केही युज छैन त्यो फर्मुलाको, त्यही कारण म त्यो फर्मुला देखाउँदिन, त्यो चीज काम लाग्दैन। यो तीनटा चाहिँ डरलाग्दो काम लाग्छ अब आउने दिनहरुमा। अब जुन चाहिँ आउने दिनहरुमा डरलाग्दो कुरा त्यसरी सबै कुरोहरु पार्ट सबै बुझ्नु भएछ मात्रै आउने मुभिजहरु बुझ्नुहुन्छ तपाईले अभेन्जर्सको। नत्र भन्दा त्यही साथी यस्तो हुन्छ कि केही बुझिन भनेर, अनि त्यतिबेला जब त्यस्तो भन्छ तब रिस उठ्छ नि त। भनेपछि कसको गल्ती हो? त्यो मान्छेको गल्ती हो, किनकि उसले त राम्ररी हेरेन नि त मुभी त बिच्चाको होइन नि त। त्यसरी साइन्स ज्यादा जसले के भन्छ म्याथमेटिक्स बिच्चाको, साइन्स बिच्चाको, त्यसै कारण त्यो होइन खासमा। सो यस्तो कारणले गर्दाखेरि सो अब यहाँनिर हेर्नु भने तपाईले के गर्नुभयो भन्दाखेरि यो तीनटाको जुन स्ट्यान्डर्ड इन्टिग्रल छ म तपाईहरुलाई आरामसहित देखाउने छु। यसमा पनि अब त्यही हो लिएट वर्डहरु लाग्छ हाम्रो। सो अब यहाँनिर हेर्छु म तपाईहरुलाई कि जुन चाहिँ यो लिएट वर्ड छ, सो इन्टिग्रेसन अफ जब यस्तो खालके आउँछ नि यो चीजमा चाहिँ पुरा याद गर्नुहोस् है, यो चीज पुरा इम्पोर्टेन्ट हो। लिएटमा जब यो गर्नुहुन्छ योमा चाहिँ यो भ्यालिड हुँदैन, यो वाली सम्ममा चाहिँ त्यतिबेला किन भन्दाखेरि अब जस्तो तपाईले यहाँनिर हेर्नु भने LIATE ट्रिगोनोमेट्रिकलाई मैले टी पहिला आउँदैछ भने ट्रिगोनोमेट्रिक माने यो फर्स्ट आउँदैछ हैन LIATE लिएटमा। सो यो के हुन्छ फर्स्ट फंक्सन हुन्छ, यो सेकेन्ड फंक्सन हुन्छ, तर यो उल्टा हुन्छ। यो A लाई फर्स्ट फंक्सन मान्छौँ हामी, A लाई सेकेन्ड फंक्सन मान्छौँ, यो उल्टा हुन्छ। त्यसै कारणले गर्दाखेरि यो पुरा इम्पोर्टेन्ट यो हिसाब। त्यही कारणले यसमा मात्रै चाहिँ यो चाहिँ एक्सेप्सन हो भनौँ न है, केमिस्ट्रीको जस्तै एक्सेप्सन। अनि अर्को कुरा त्यही हो मेथड अफ सब्स्टिट्युसन। अब तपाईले मजाले बुझेको हुनुपर्छ, मेथड अफ सब्स्टिट्युसनको सबै हिसाबहरु हेरेको हुनुपर्छ, तब मात्रै गर्न सक्नुहुन्छ। यो खाली लेन्थी मात्रै हुन्छ इन्टिग्रेसन बाइ पार्ट्स। खाली यसमा चाहिँ तपाईले हेर्छ कि यो फर्मुला थाहा छ कि थाहा छैन इन्टिग्रेसन बाइ पार्ट्स, र पहिलाको जुन चाहिँमा चाहिँ तपाईले निपुणता हासिल गरेको छैन त्यो गर्नु सही छैन भने तपाईले यो हिसाब एउटा गर्न सक्नुहुँदैन, किनकि यो पुरा लामो पनि हुन्छ प्लस इन्ट्रेस्टिङ पनि हुन्छ। सो अब म तपाईलाई हिसाब गरेर देखाउने छु, सर्ट आन्सर टाइप क्वेशन। सो इन्टिग्रेसन अफ log x dx यो हिसाब फेमस पनि हो, यो किताबको फर्स्ट क्वेशनमा पनि छ। सो इन्टिग्रेसन अफ log x dx यो NCERT को पनि हो। सो प्लिज हेर्नुस् मजाले। अब यसमा यही चीज लगाउँछु म uv dx भन्ने, यो uv integration of dx is equal to u integration of v dx। अब यो चीज थाहा होस् तपाईलाई du by dx integration of v dx dx। सो यो चीज मजाले थाहा होस्। अब यहाँनिर हेर्नु भने तपाईले let I solution, let I is equal to or I is equal to integration of यहाँनिर के छ log x into 1 dx छ कि छैन। अब यो त नम्बर हो, त्यही कारणले गर्दा नम्बर हो त कसै भनेको पनि छैन। प्लस लिएटमा फर्स्टैमा के आउँछ लगरिदम। सो भनेपछि लगरिदम के हो फर्स्ट फंक्सन। सो log x इंटीग्रेशन अफ यो लागु v dx, v मा के छ 1, त्यही कारण 1 into dx माइनस इंटीग्रेशन अफ d by dx of log x, किनकि u d by dx of log x integration of v dx dx।
which is equal to x log x integration of dx कति हुन्छ x minus integration of d by dx of log x भनेको कति हुन्छ 1 by x हैन 1 by x त्यहाँ फेरि यसको इन्टिग्रेसन कति हुन्छ x dx is equal to x log x minus x got cancelled, so integration of कति मात्रै मात्र dx मात्रै मात्र, that is minus x plus c, where c is the constant of integration. So this is how we do. So दुईटा प्रोडक्ट को पनि अब हामी के गर्न सक्ने छौं इन्टिग्रेट गर्न सक्छौं. सबैको हुँदैन, जस्तै sin x by root x यस्तो खालकेहरुको हुँदैन, कतिवटा छ त्यस्तो खालकेहरु पनि. So त्यो बुझ्दै जान्छौं हामी. सो पहिला यो चीजहरु नोट गरिहाल्नुस्. So please note the video. Please pause the video and note it down. भयो म रब गरिदिन्छु अब. त्यसपछि भर्खरकै यो हिसाब यो x e to the power x dx मैले भनिहाले LIATE. सो लिएट मा के आउँदैछ अल्जेब्रिक फर्स्ट मा आउँदैछ a अल्जेब्रिक आउँदैछ, त्यसपछि एक्सपोनेन्शियल आउँदैछ. त्यही कारणले फर्स्ट फंक्सन को भयो x भयो. त्यही कारण x u integration of v dx minus integration of d by dx of x d by dx of x integration of e to the power x dx माने integration of v dx त्यहाँबाट dx यस्तै थियो is equal to x e to the power x, किनकि integration of e to the power x is what? E to the power x minus integration of e to d by dx of x कति हुन्छ 1. So 1 into e to the power x is e to the power x, 1 भइहाल्यो into e to the power x, त्यहाँबाट यो dx आइछ. So is equal to x e to the power x minus 1. C is the constant of integration. खाली दुईटामा e to the power x आउँछ, त्यही कारण कमन निकाल्दियौ. So please pause the video and note it down. भयो. अब यसरी अब यहाँ नि हेर्नु sin इन्भर्स x आइहाल्यो. sin इन्भर्स x dx नम्बर 6. त्यसरी यहाँ नि हेर्नुस् अब sin इन्भर्स x र 1 भइराख्छ. सो li सो अर्को के हो इन्भर्स हो. त्यही कारणले इन्भर्स हुने गर्दा त्यहाँ कुनै नम्बरको जिकरै गरेको छैन. त्यही कारणले sin इन्भर्स त्यहाँबाट 1 त्यो जुन चाहिँ 1 लाई चाहिँ हामी के मान्छौं अर्को फंक्सन u a v सरी. सो माइनस इंटीग्रेशन अफ d by dx अफ sin इन्भर्स x भनेको कति हो म सिधै गर्दैछु अब रुट अफ 1 माइनस अफ x स्क्वायर. तपाईले पनि त्यसरी गर्न सक्नुहुन्छ. d by dx अफ sin इन्भर्स x 1 by root over 1 minus x, त्यहाँबाट इंटीग्रेशन अफ dx भनेको x, त्यहाँबाट बाहिरपट्टिको dx. बुझ्नुभयो. अब यो चीज के हुँदैछ भन्दाखेरि चाहिँ अलग्गै आयो हैन त. के कारणले अब यसलाई फेरि u g हरु पक्रेर गर्नुपर्छ. त्यसै कारणले गर्दाखेरि x sin इन्भर्स x minus i1 or I is equal to यो. अब i1 भनेको therefore i1 भनेको कति भयो इंटीग्रेशन अफ x root over 1 minus of x square dx. भयो के भएन. So let g is equal to root of 1 minus of x square or g square is equal to 1 minus of x square or 2g dg is equal to 2x dx. बुझ्दै हाल्नु भयो त. or minus g dg is equal to x dx. Therefore i1 is equal to कति हुन्छ minus of g dg whole thing divided by g, which is equal to minus of g is equal to minus of g minus of g भन्नेबित्तिकै minus of root over 1 minus of x square. अब यो चीज किन मैले प्लस c हरु नलेखेको भन्दाखेरि लास्टमा यहाँ लेख्नै पर्छ, त्यहाँ सिधै लेख्दिनुस् प्लस c भनेर. बुझ्नुभयो के फरक पर्नु. तपाईलाई त्यसो भने प्लस c1 पनि लेख्न सक्नुहुन्छ तपाईको इच्छा हो. सो यहाँ के गरिन मैले खाली यसलाई सधैं गर्दै आएको चीज मात्रै हो, किनकि यसको डिफरेन्शिएसन माथि छ. त्यही कारण अब भनिहाल्नु त मैले मेथड अफ सल्युसन पुरा काम लाग्ने छ. अब यो चीजहरु सबै अब जुन चाहिँ तपाईले मेथड अफ सल्युसन सबै हेरेको हुनुपर्छ, तपाई मात्रै बुझ्नुहुन्छ. त्यही कारण अब यहाँ जी पक्रे मैले जी पक्रिनेबित्तिकै यसको डिफरेन्शिएसन माथि आइहाल्यो. सो minus 2g dg is equal to 2x dx. so 2 got cancelled. minus g dg is equal to x dx. so x dx को भ्यालु हाले. so यति. therefore I is equal to कति बन्छ. therefore I is equal to x sin inverse x. so i1 को भ्यालु कति आयो minus. so minus into minus plus root over 1 minus of x square plus c, where c is the constant of integration. so this is how we do. भयो. सो म अब रब गरिदिन्छु. अब यस्तै खालके तपाईलाई अब ट्रिकी खालके नम्बर 10 वाले रहेछ. नम्बर 10 सो ट्रिकी खालके छ cos इन्भर्स 1 by x dx. cos इन्भर्स 1 by x dx. cos इन्भर्स 1 by x dx integration of cos इन्भर्स
1/x dx। अब यस्तो खालको सिधै गऱ्यो भने तपाईँलाई पुरा झमेला हुन्छ। यही चिज अब हेर्नुहोस् त, तपाईँले अगर इन्भर्स, त्यही कारण मैले भनेको इन्भर्स हेर्नु पुरा इम्पोर्टेन्ट हो, हरेक चिज हेरेको इम्पोर्टेन्ट हो। सो इन्भर्स आई इज इक्वल टु द सिरिज हुन्छ, त्यसमा हरेकवटा हेरेर मात्रै बुझ्नुहुन्छ। सो त्यसरी कस इन्भर्स एक्सलाई म यसरी कसरी लेख्न सक्छु यसलाई, सेक इन्भर्स एक्स डिएक्स। किन यसरी लेखेको, किनकि कस इन्भर्स 1/x इज इक्वल टु सेक इन्भर्स एक्स। इन्भर्समा मैले बुझाएको छु, यो चिजहरू सबै बुझाएको छु। त्यसरी कट इन्भर्स माइनस 1/x, त्यसरी ट्यान इन्भर्स 1/x भने म कति लेख्न सक्छु, कट इन्भर्स एक्स लेख्न सक्छु, या कट इन्भर्स ट्यान इन्भर्स एक्स छ भने म के लेख्न सक्छु, अर्को कट इन्भर्स 1/x लेख्न सक्छु। सो यस्तो चिजहरू मैले सबै चिजहरू बुझाइदिएको छु, त्यो चिज हेर्नुहोस्, नत्र भने तपाईँले एउटा बुझ्नु हुँदैन। अब सबै तपाईँले प्रपर्टी नलाई गरेको तपाईँलाई पुरा झमेला हुन्थ्यो। त्यसै कारणले सजिलो बनाउनु लागि 1/x भन्दा त एक्सै सजिलो है। देयरफोर अब यहाँनिर हेर्नुहोस्, म प्रपर्टी लाउँछु, अर आई इज इक्वल टु सेक इन्भर्स एक्स इंटीग्रेशन of dx minus into uv rule लागू। So d by dx of sec inverse x is what, 1 upon x root over 1 minus of x square। यहाँ फेरि यसको इन्टिग्रेट भइरहेको थियो, त्यो कति हुन्छ, त्यो x हुन्छ, त्यहाँबाट बाहिरपट्टिको dx। सो बाहिरपट्टिको dx, बाहिरपट्टिको dx और I is equal to sec inverse x sec inverse x minus x got cancelled, so integration of dx upon root over 1 minus of x square, or I is equal to x sec inverse x minus integration of dx by 1 minus of x square भनेको कति हो, sin inverse x plus c, where c is the constant of integration, so this is how we do। So please pause the video and note it down। भयो। अब म तपाईलाई अर्को देखाउने छु, इंटीग्रेशन of x to the power n, इंटीग्रेशन of x to the power n log x dx, x to the power n log x dx। सो त्यसरी LIA, सो l को l पहिला आउँदैछ a भन्दाखेरि, त्यही कारण l लगरिथमिक के भयो, फर्स्ट फंक्शन भयो, और I is equal to log x इंटीग्रेशन of x to the power n dx minus इंटीग्रेशन of d by dx of log x is equal to d by dx of log x भनेको कति भयो, 1 upon x, त्यहाँबाट इंटीग्रेशन of x to the power n dx। अब यो म अब दिमागले गर्छु, log of x यहाँनिर कति आउँछ, x to the power n plus 1 divided by n plus 1, इंटीग्रेशन को यही हो फर्मुला। सो -1 इंटीग्रेशन, अब यहाँनिर हेर्नुहोस् त, x to the power n plus 1 divided by n plus 1 र यो x अलरेडी यही छ, x dx, 1 minus or I is equal to x n plus 1 by n plus 1 log x minus 1 upon x plus 1 इंटीग्रेशन of यो x माथि जाँदा कति हुन्छ, -1, सो कति हुन्छ n plus 1। अब यो त इन्डिसेस हो, त्यसै बुझिहाल्नु भयो, x to the power n dx हैन, यहाँ 1 छ, माथि जाँदा -1 भयो, सो -1 plus 1 काटिहाल्यो, dx or I is equal to x to the power n plus 1 divided by n plus 1 log x minus x to the power n plus 1 divided by n plus 1 plus c, सबै इंटीग्रेट गरिसकेका कारण c लेख्नुस् तपाईहरुले। सो n plus 1 और अब दुईजनामा हेर्नुस् त, अब यहाँनिर कति आउँथ्यो, n plus 1 आउँथ्यो नि, त्यही कारण n plus 1 कति भयो, n plus 1 होल स्क्वायर। सो दुईजनामा कमन के छ, x to the power n plus 1 divided by n plus 1 कमन, सो भित्र कति बाँच्यो, log x minus, सो कति हुन्छ 1 by n plus 1 multiplied by, so plus c, where c is the constant of integration। So please pause the video and note it down। भयो। So please note गर्नुहोस्। सो केही गरिन मैले, खाली जुन चाहिँ हामी सधैँ गर्दै आइरहेको छु त्यो मात्रै हो, र लिएट वर्ड चलाए बस त्यति मात्रै हो। सो प्लिज पज इट। भयो, म गरिदिँदैछु। अब यो जुन चाहिँ इन्टिग्रेसन छ तपाईहरुको x sin इन्भर्स x dx जुन चाहिँ छ, यो सीबीएसई 2009 मा र एनसीईआरटी को क्वेशन रहेछ। यो गर्नुको लागि चाहिँ अब स्ट्यान्डर्ड इन्टिग्रल्स बुझ्नुपर्छ। अब यो लिएटहरु बुझिहाल्नुस्, त्यही कारण सजिलो एक्जाम्पलहरु दिएर म तपाईलाई बुझाइदिहाले। अब चाहिँ म तपाईलाई स्ट्यान्डर्ड इन्टिग्रल्स देखाउने छु। यसको फर्मुला घिन लाग्दो खालके चाहिँ ठुलो छ, त्यही कारण डेली पढाइन, डेली गर्दा पनि तपाईहरु आफै कन्फ्युज हुन्छ। x स्क्वायर माइनस a स्क्वायर dx, पहिला लु प्लस को देखाइदिहाल्छु, इज इक्वल टु, यसको फर्मुला हेर्यो भने तपाईको यत्रो ठुलो छ, a स्क्वायर प्लस x स्क्वायर डिवाइडेड बाइ 2 प्लस a स्क्वायर बाइ 2 log of x प्लस रूट ओभर x स्क्वायर प्लस a स्क्वायर
प्लस सी। बुझ्नुभयो? यसको प्रुफ, अब यसको प्रुफ हेरौँ। सो लेट आई इज इक्वल टू और आई इज इक्वल टू, अब यहाँनिर हेऱ्यो भने हामी के लगाउन सक्छौँ, त्यही अहिलेको इन्टिग्रेसनमा पार्ट्स भर्खर जुन चाहिँ चलाउँदै थिएँ। सो एक्स स्क्वेयर प्लस ए स्क्वेयरलाई फर्स्ट फङ्सन र वानको त कुनै कुरा छैन होइन नम्बरको, त्यही कारण त्यसलाई म सेकेन्ड फङ्सन मान्छु। बुझ्नुभयो? सो अल्जेब्रिक फङ्सन त्यसपछि वानलाई म यो भी मान्छु। बुझ्नुभयो? वानलाई अहिले गरेको जस्तै लग एक्सको गरेको जस्तै। सो माइनस इन्टिग्रेसन अफ डी बाई डिएक्स अफ यो, अब डी बाई डिएक्स अफ यसको हुन्छ, त्यहाँ फेरि इन्टिग्रेसन अफ डिएक्स होइन, और आई इज इक्वल टू रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर एक्स माइनस, अब यो चिज दिमागले गर्नुहोस् त, अब गर्दै आउनु भइरहेको छ भने। सो डी बाई डिएक्स अफ रुट एक्स भनेको कति, 1/2 रुट एक्स, 1/2 रुट एक्स, 1/2 रुट एक्स, रुटमा कसलाई मान्नु भएको छ, एक्स कसलाई मान्नु भएको छ, एक्स स्क्वेयर प्लस ए स्क्वेयर। त्यहाँ फेरि यसको डिफ्रेन्सिएसन हुन्छ एक्स स्क्वेयर प्लस ए स्क्वेयरको, त्यो कति हुन्छ 2x हुन्छ। त्यहाँ फेरि यो इन्टिग्रेसन अफ एक्स कति भयो, एक्स, त्यहाँबाट यो डिएक्स अलरेडी छ। बुझ्नुभयो? और आई इज इक्वल टू एक्स रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर माइनस इन्टिग्रेसन अफ 2 गट क्यान्सल्ड, एक्स इन्टु एक्स वट एक्स स्क्वेयर होल थिङ डिभाइडेड बाई रुट अफ एक्स स्क्वेयर प्लस ए स्क्वेयर डिएक्स। सो यसमै इन्ट्रेस्टिङ छ। अब यसमै इन्ट्रेस्टिङ के छ भन्दाखेरि, अब के को यस्तो खालको हिसाब गरेको छैन हामी, के भनेको थिएँ मैले तपाईँलाई, माथि पनि एक्स स्क्वेयर छ तर पनि एक्स स्क्वेयर छ, सेम खालको छ भने हामी के गर्छौँ, एउटै खालको अनुहार बनाउँछु। सो त्यही कारणले एकैबाट हेरेछन् मात्रै तपाईँले यसरी आइडिया गर्नु सक्नुहुनेछ। सो इन्टिग्रेसन अफ एक्स स्क्वेयर प्लस ए स्क्वेयर माइनस अफ ए स्क्वेयर होल थिङ डिभाइडेड बाई रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर। किन तलपट्टि के छ, प्लस ए स्क्वेयर छ, त्यही कारणले प्लस ए स्क्वेयर माथि हाल्नु परेको परेन एउटा अनुहार बनाउनुको लागि। सो प्लस ए स्क्वेयर हालेँ, सो हाल्ने बित्तिकै माइनस पनि गर्नु पर्यो, अब त्यही कारण छुट्याइदिनुहोस्। और आई इज इक्वल टू एक्स रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर माइनस इन्टिग्रेसन अफ कति हुन्छ, एक्स स्क्वेयर प्लस ए स्क्वेयर होल थिङ डिभाइडेड बाई रुट अफ एक्स स्क्वेयर प्लस ए स्क्वेयर डिएक्स। सो यो माइनस इन्टु माइनस के भयो, प्लस इन्टिग्रेसन अफ ए स्क्वेयर के हो, कन्सटेन्ट बाहिर निस्क्यो, डिएक्स अपन रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर। और आई इज इक्वल टू यहाँदेखि, और आई इज इक्वल टू एक्स रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर माइनस, सरी अब यहाँनिर हेर्नुहोस् त, 2 डिभाइडेड बाई रुट 2 छैन, कसरी लेख्न सक्नुहुन्छ यसलाई, इन्टिग्रेसन अफ रुट 2 स्क्वेयर बाई 2। त्यही कारणले यस्तो भनेको रुट 2 बाई 2, 2 र रुट 2 छ अरे, कसरी लेख्नु हुन्छ यसलाई, रुट 2 स्क्वेयर लेख्न सक्छु 2 लाई म, त्यहाँबाट अब रुट 2 ले यसलाई कति टाइम्स भयो, 1 टाइम्स भयो भनेपछि कति उब्रियो रुट 2। सो त्यस्तै खालके, सो सेम कन्सेप्ट हो, कति टाइम्स जान्छ रुट 2 टाइम्स। सो रुट 2 कति जान्छ, सो रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर डिएक्स, त्यहाँबाट प्लस ए स्क्वेयर इन्टिग्रेसन अफ डिएक्स अपन रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर। और आई इज इक्वल टू एक्स रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर माइनस आई, यो भनेको आई हो कि नै, यसलाई आई मानेको थिएँ हामीले नि आई, त्यही कारणले यता माइनस आई यता आउँदा कति भयो, 2 आई इज इक्वल टू के मान्छे प्लस ए स्क्वेयर, त्यहाँबाट इन्टिग्रेसन अफ ए भनेको पहिला स्ट्यान्डर्ड इन्टिग्रल जुन चाहिँ मेथड अफ सब्स्टिट्युसन पढेको थिएँ हामीले, के थियो, लग अफ एक्स प्लस मोड अफ रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर प्लस सी। और आई इज इक्वल टू एक्स बाई 2 रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर बाई 2, यो 2 तल झार्दिएको। सो लग अफ एक्स प्लस रुट ओभर एक्स स्क्वेयर प्लस ए स्क्वेयर प्लस सी। प्रुफ्ड। सो यसको फर्मुला के हुँदो रहेछ, इन्टिग्रेसन अफ रूट अफ ए स्क्वेयर एक्स स्क्वेयर प्लस ए स्क्वेयर डिएक्स इज इक्वल टू एक्स रूट ओवर एक्स स्क्वेयर प्लस ए स्क्वेयर बाई 2 प्लस ए स्क्वेयर बाई 2 लॉगरिथम अफ एक्स प्लस रूट ओवर एक्स स्क्वेयर माइनस ए स्क्वेयर। सो बुझ्नुभयो? सो सेम प्रोसेस हो, सेम प्रोसेस म तपाईलाई सेम प्रोसेस युज गरेर सेकेन्ड वाली इन्टिग्रल युज निकाल्ने म तपाईलाई रेकमेन्ड गर्छु, त्यसै गर्दाखेरि आफूले सिक्छ पनि। सो यहाँनिर अगर माइनस आयो भने एक्स स्क्वेयर माइनस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ पनि के आउँछ माइनस, यहाँ पनि माइनस, यहाँ चाहिँ प्लसै हुन्छ है। सो यहाँ पनि माइनस आउँछ त्यसपछि। सो कन्फ्युजिङ छ नि है फर्मुलाहरू, कन्फ्युजिङ। अब इन्टिग्रेसन बाई रुट अफ
इंटीग्रेसन अफ dx अपन रुट अफ a स्क्वायर माइनस यसको छ भने अर्कै, इंटीग्रेसन अफ एक्स स्क्वायर इंटीग्रेसन अफ रुट ओभर एक्स स्क्वायर माइनस ए स्क्वायरको छ भने अर्कै प्लसको, त्यही कारण पुरा कन्फ्युजिङ छ, ठुलो पनि छ, त्यही कारण डेली पढ्नुहोस् भयो याद भइहाल्छ। योभन्दा डर त कन्फ्युजन गर्छ कलेजमा छ भने, अब डराउनु त भएन नि त प्रब्लमदेखि, इदर यु लर्न फ्रम इट और रन फ्रम इट। सो यो एउटादेखि लर्न गर्न सक्नुहुन्छ कि त रन गर्न सक्नुहुन्छ, अब त चोइस इज योर्स। सो भयो, म रब गरिदिँदैछु। अब सेकेन्ड इन्टिग्रल तपाईँहरूले गर्नुहोस्। अब थर्ड बारे चाहिँ म देखाइन्छु फेरि तपाईँहरूलाई। सो फर्मुला थाहा भयो तपाईँलाई। सो के छ यो तपाईँको के अरे इंटीग्रेसन एक्स रुट ओभर इंटीग्रेसन अफ रुट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर dx इज इक्वल टू एक्स रुट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 प्लस ए स्क्वायर बाई 2 साइन इन्भर्स एक्स बाई ए। यो पनि ठुलै छ, यो पनि ठुलै छ। यो चिजहरु पुरा काम लाग्ने छ डेफिनेट इन्टिग्रलहरुतिर है। यो त एरिया अफ सर्कल निकाल्नु पनि हो हाम्रो, यहीँबाट युज गर्छु, यही चलाउँछु, जो चाहिँ म तपाईहरुलाई डेफिनेट इन्टिग्रलमा बुझाउने छु। यही चलाउँछु हामी एरिया अफ सर्कल निकाल्नुको लागि। सो यस्तो चिजहरु पुरा काम लाग्ने छ। सो प्रुफ देखाउँछु म तपाईहरुलाई यसको। सो भर्खरकै गरेको जस्तै इन्टिग्रेसनमा पार्ट चलाउँछु म, यसको थाहा भइहाल्यो। सो ए स्क्वायर माइनस एक्स स्क्वायर इंटीग्रेसन dx माइनस इंटीग्रेसन अफ डी बाई dx अफ यो म सिधै गरिहाल्छु 1/2 रुट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर। त्यहाँ फेरि यसको इंटीग्रेसन डिफरेन्सिएसन कति हुन्छ माइनस 2x। त्यहाँ फेरि यो इंटीग्रेट हुँदाखेरि कति आयो x, त्यहाँबाट यो dx, यो बाहिरको dx विच इज इक्वल टू x रुट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर। लेट i इज इक्वल टू यो माने which is equal to minus integration of 2 got cancelled, so minus into minus कति भयो प्लस integration of x square। सो हैन यो माइनसलाई म यही राख्छु, यो माइनस यही राख्छु म, यो माइनस यही छ अलरेडी, यो माइनस यही राख्छु। सो माइनस अफ x स्क्वायर 2 got cancelled, सो रुट ओभर a स्क्वायर माइनस x स्क्वायर dx which is equal to x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर माइनस, अब यहाँनिर हेर्नुहोस् त यसकै अनुहार सेम बनाउनु पर्छ अहिलेको जस्तै। सो कति यसको सेम बनाउनुको लागि कति एड गर्नु पर्यो प्लस a स्क्वायरलाई एड गर्नु पर्यो। अब यो a स्क्वायरलाई खानुको लागि कतिले माइनस गर्नु पर्यो माइनस a स्क्वायर, माइनस माइनस a स्क्वायर काटिहाल्छ, माइनस x को जस्तो छ त्यस्तै बसिहाल्छ, रुट ओभर अफ a स्क्वायर माइनस x स्क्वायर dx। अब अहिले गर्दै आएको जस्तो छुट्याइदिनुहोस्, विच इज इक्वल टू x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर। सो माइनस इंटीग्रेसन अफ रुट ओभर a स्क्वायर माइनस x स्क्वायर बच्चा dx। सो माइनस इन्टु माइनस प्लस a स्क्वायर इंटीग्रेसन अफ dx अपन रुट ओभर a स्क्वायर माइनस x स्क्वायर। छुट्याइदिएको मात्रै हो, भर्खर गरेको जस्तै नै हो, या पहिला जुन चाहिँ गर्दै आएको छु पहिला गर्दैछु भने बुझिहाल्नुहुन्छ तपाईँ। अब यही चीज भनेको के हो आई हो के नै, त्यही कारण यता आउँदा कति भयो 2i छ, किन यही आई हो, यही आई हो, त्यही कारण i माइनस आई। सो माइनस आई आउँदा 2i इज इक्वल टू x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर प्लस a स्क्वायर। अब यसको इंटीग्रेसन कति हो साइन इन्भर्स स्ट्यान्डर्ड इन्टिग्रल जुन चाहिँ हामीले लास्ट च्याप्टरमा पढेको छ मेथड अफ सब्स्टिट्युसनमा प्लस c, और i इज इक्वल टू x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर बाई 2 plus a square by 2 sin inverse x by a plus c, where c is the concept of integration. So where c is the concept of integration. So this is how we evaluate the values of standard integrals and we use in the upcoming question and answers. So आउने प्रब्लम्सहरुमा यही स्ट्यान्डर्ड इन्टिग्रल्सहरु लाउने छु। आउने प्रब्लम भने खाली इन्टिग्रेसनमा पार्ट्समा मात्रै हैन, तर आउने जुन चाहिँ डेफिनेट इन्टिग्रल सबैमा चाहिन्छ डेफिनेट इन्टिग्रल एज एन एरिया बाउन्डेड बाई टु फंक्शन्स या एरिया बाउन्डेड बाई अ फंक्शन, त्यसको खालकेमा पनि क्वेशनहरु निकै छ। मैले भनिहाले यो चीज हामी केमा चलाउँछु, केमा पनि चलाउँछु टु फाइन्ड द एरिया अफ अ सर्कल, जुन चाहिँ हाम्रो कति आउँछ हाम्रो एरिया अफ अ सर्कल पाई आर स्क्वायर। सो यहीँबाट आउँछ पाई x स्क्वायर आउँछ यहाँबाट। सो इसिडी गरेर निकाल्छौँ हामी, इसिडी इभ्यालुएट गर्छौँ स्ट्यान्डर्ड इन्टिग्रल्स। सो एक एकवटा याद गर्नुहोस्, कन्फ्युज भइहाल्दैन। सो गर्यो याद गरिहाल्नुहोस्, भयो प्रुफ पनि गरेर देखाइदिइहालेँ म। अब यो तीनटा जुन चाहिँ फर्मुला छ यो चाहिँ डाइ हार्ड तपाईँले याद गर्नै पर्छ बुझेर। बुझेपछि त अब यसको प्रुफ सहित गरिदिएपछि त बुझिहाल्नुहुन्छ तपाईँहरूले है। अब यहाँ तपाईँले हेर्नुभयो भने इंटीग्रेसन अफ x स्क्वायर प्लस a स्क्वायर इज इक्वल टू x रुट ओभर x स्क्वायर प्लस a स्क्वायर बाई 2 प्लस a स्क्वायर बाई 2 लॉगरिथम अफ x प्लस रुट ओभर x स्क्वायर प्लस a स्क्वायर प्लस c। खाली लामो लामो क्वेशनहरु मात्रै हुन्छ, प्लस माइनस छ भने प्लस माइनस, यहाँ पनि माइनस जान्छ, प्लस माइनस यहाँ पनि जान्छ ल। सो इंटीग्रेसन अफ रुट ओभर a स्क्वायर माइनस x स्क्वायर छ भने चाहिँ x रुट ओभर a स्क्वायर माइनस x स्क्वायर डिवाइडेड बाई 2 प्लस a स्क्वायर बाई 2 साइन इन्भर्स x बाई a प्लस c। सो यो खालके अब यो चीज यहाँ चलाउँछु म। अब हेर्नुहोस् न, इंटीग्रेसन अफ x साइन इन्भर्स x dx। सो लिएट LIA को आउँदैछ, i अगाडि आउँदैछ कि a अगाडि आउँदैछ, i, त्यही कारण इन्भर्स पहिला आउँछ। सो
साइन इन्भर्सलाई म फर्स्ट फङ्सन इन्टिग्रेसन अफ एक्स डिएक्स माइनस इन्टिग्रेसन अफ डी बाई डिएक्स अफ साइन इन्भर्स एक्स कति हुन्छ 1/√1 माइनस अफ एक्स स्क्वायर त्यहाँबाट इन्टिग्रेसन अफ एक्स डिएक्स हुन्छ कि द्याट इज एक्स स्क्वायर बाई 2 निक्ल्यो सो एक्स स्क्वायर बाई 2 त्यो बाहिर निकाल्दै त्यहाँबाट यो डिएक्स अलरेडी सही छ विच इज इक्वल टु साइन इन्भर्स एक्स त्यहाँबाट इन्टिग्रेसन अफ एक्स स्क्वायर कति हुन्छ एक्स स्क्वायर बाई 2 हुन्छ कि हुँदैन सो यसलाई म कसरी लेख्न सक्छु एक्स स्क्वायर बाई 2 साइन इन्भर्स एक्स माइनस हाफ इन्टिग्रेसन अफ एक्स स्क्वायर डिएक्स होल थिङ डिभाइडेड बाई √1 माइनस अफ एक्स स्क्वायर बुझ्नुभयो अब यो चिज तपाईँले I1 चलाएर गर्नुहोस् कन्फ्युजिङ हुँदैन सो लेट I1 इज इक्वल टु इन्टिग्रेसन अफ एक्स स्क्वायर डिएक्स होल थिङ डिभाइडेड बाई √1 माइनस अफ एक्स स्क्वायर विच इज इक्वल टु अब थाहा भएकै कुरो सेम सेम बनाउँछु सो कति हुन्छ 1 माइनस अफ एक्स स्क्वायर पहिला के गर्छु म भन्दाखेरि चाहिँ यो हेर्नुहोस् ल यहाँ यो गर्नु अगाडि यो माइनस साइन छ हामीलाई यो माइनस साइन छ त्यही कारण यो माइनसलाई भित्र हालिदिन्छु यो यहाँ राखिदिन्छु सो प्लस इन्टु माइनस माइनसै हुन्छ प्लस इन्टु माइनस के फरकै पर्दैन प्लस इन्टु माइनस यसलाई बाहिर निकाल्दैन यही हुन्छ एक्सप्रेसन त्यही कारण के चेन्ज त गरिनँ मैले सो लेट I इज इक्वल टु I1 इज इक्वल टु इन्टिग्रेसन अफ माइनस अफ एक्स स्क्वायर √1 माइनस अफ एक्स स्क्वायर डिएक्स और I1 इज इक्वल टु अब यहाँनिर हेर्नुहोस् तपाईँले कति एड गर्नु पर्यो 1 एड गर्नु पर्यो परेन एउटा हाल्नुको लागि सो एड गर्दाखेरि फेरि के पनि गर्नु पर्यो माइनस सो द्याट +1 - 1 काट्यो भएर कति आउँछ -x को जस्तो छ त्यस्तै नै बाँच्छ सो √1 माइनस अफ एक्स स्क्वायर डिएक्स अब छुट्याइदिनुहोस् और I1 इज इक्वल टु इन्टिग्रेसन अफ छुट्याइदियो भने कति हुन्छ √1 माइनस अफ एक्स स्क्वायर डिएक्स किनकि 1 माइनस एक्स स्क्वायर डिभाइडेड बाई √1 माइनस एक्स स्क्वायर भने कति हो √1 माइनस अफ एक्स स्क्वायर सो माइनस इन्टिग्रेसन अफ डिएक्स अपन √1 माइनस अफ एक्स स्क्वायर और I1 इज इक्वल टु कति हुन्छ अब यहाँनिर इन्टिग्रेसन जुन चाहिँ छ हामीले जुन चाहिँ चलाउँदै आएको छ कुन चाहिँ लाग्ने रहेछ यो सो कति हुने रहेछ एक्स √1 यसलाई त म 1 स्क्वायर लेख्न सक्छु नि त हैन सो कति हुने रहेछ 1 माइनस अफ एक्स स्क्वायर डिभाइडेड बाई 2 प्लस अब यसको इन्टिग्रेसन कति छ a स्क्वायर बाई 2 द्याट इज a स्क्वायर बाई 2 a मा कति छ 1 सो 1 स्क्वायर को बाई 2 साइन इन्भर्स x बाई a a कति छ 1 त्यसपछि माइनस साइन इन्भर्स x यो भनेको कति साइन इन्भर्स x हो कि हैन बुझ्नुभयो और I1 इज इक्वल टू x √1 माइनस एक्स स्क्वायर बाई 2 माइनस हाफ साइन इन्भर्स x हैन माइनस हाफ साइन इन्भर्स x प्लस हाफ माइनस 1 बुझ्नुभयो माइनस हाफ इन्भर्स x सो पुटिङ द भ्याल्यु अफ I1 इन इक्वेसन 1 वी गेट किनकि यो के थियो I थियो कि थिएन लेट I इज इक्वल टु सो यो त I थियो कि थिएन सो देयरफोर I इज इक्वल टु कति हुन्छ I को भ्यालु कति हुन्छ एक्स स्क्वायर साइन इन्भर्स एक्स स्क्वायर बाई 2 साइन इन्भर्स x प्लस हाफ इन्टु यो कति छ सो x √1 माइनस एक्स स्क्वायर बाई 2 माइनस हाफ साइन इन्भर्स x प्लस c अब मल्टिप्लाई गरिदिनुहोस् हाफले सो हाफले मल्टिप्लाई गर्दा कति हुन्छ सो 1/4 x √1 यो सो 1/- -1/4 सो 2 ले मल्टिप्लाई गरिदिएको मात्रै हो प्लस c where c is the concept of integration. So this is how we do method of integration by parts. So यसरी विस्तार पूर्वक अब यो चिजहरु तपाईले बुझ्नु भएछ मात्रै पहिला गर्नुहुन्छ पहिला यो पज गरिहाल्नुहोस् एकछिन भिडियोलाई त्यसपछि नोट गरिहाल्नुहोस् सो इन्ट्रेस्टिङ के गरिन मैले जुन चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल छ यो नयाँ स्ट्यान्डर्ड इन्टिग्रल चलाए मैले यो अब यस्तै खालको आउने हिसाबहरुमा यो पनि चलाउनु पर्छ है त्यही पहिलाको स्ट्यान्डर्ड इन्टिग्रलहरु अब यो हैन कि पहिलाको स्ट्यान्डर्ड इन्टिग्रलहरु चाहिन्छ सबै चाहिन्छ अब सबै मेथड अफ सोल्युसन जति जति फर्मुला थियो इन्टिग्रेसन अफ tan x इन्टिग्रेसन अफ cot x इन्टिग्रेसन अफ sec x इन्टिग्रेसन अफ tan x त्यहाँबाट पहिलाको इन्डेफिनिट इन्टिग्रलको इन्ट्रोडक्सन गर्दाखेरि त्यो सबै त्यहाँबाट डेफिनेट डिफरेन्सिएसनको हरेक चीजहरु त्यही कारण म तपाईहरुलाई यसमा निपुणता हासिल गर्न चाहनुहुन्छ पहिला सबै भिडियोजहरु हेर्ने म रेकमेन्ड गर्छु जुन चाहिँ मैले सबै गराइदिएको छु त्यही कारणले सोचेर सम्झेर सबै चाहिन्छ भनेर गर्दिएको छु त्यही कारण त्यो भिडियोजहरु हेर्नुहोस् तब मात्रै यो भिडियोजहरुमा आउनुहोस् सो एउटा भिडियो पनि मिस नगर्नुहोस् मेरो सबै जुन चाहिँ मेथड अफ सोल्युसन पार्ट 6 वटा छ डल्लै हेर्नुहोस् तब मात्रै बुझ्नुहुन्छ किन त्यसमा सबै इम्पोर्टेन्ट हिसाबहरु मैले गरेर देखाइदिएको छु त्यो सबै हिसाबहरु तपाईहरुलाई गरोस् भने मैले कन्सेप्ट मात्रै दिएर त्यस्तो पनि गरेको छुइनँ सबै चीज बुझाएर गरेको छु त्यही कारणले प्लिज याद गर्नुहोस् सो प्लिज अब यो भिडियो आजको निम्ति यति नै सो म जो चाहिँ भइछ अब सर्ट आन्सर टाइपहरु गर्नेछु तपाईहरुको निम्ति सो आजको लागि यति नै सो पढ्दै गर्नुहोस् र लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् सो त्यति नै बिन्ती छ तपाईहरुलाई सो आजको निम्ति यति नै धन्यवाद